सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको डिभोसन किम्ती हामी भजन सङ्ग्रह 65 हामी 65 भजन सङ्ग्रहलाई अध्ययन गर्नेछौँ। भजन सङ्ग्रह 65 फेरि पनि धन्यवादको भजन सङ्ग्रह हो र विशेष गरी यो भजन सङ्ग्रह चाहिँ फसलको भजन सङ्ग्रह भनेर धेरैजनाले चाहिँ यसलाई चिन्दछ। भजन सङ्ग्रह 65 चाहिँ फसलको भजन सङ्ग्रह, फसलको निम्ति चाहिँ धन्यवाद दिएको भन्ने कुरा हामी यहाँ देख्छौँ। यहाँ यो भजन सङ्ग्रह हामी के देख्छौँ भने परमेश्वरले इजरायली जातिहरूमाथि गर्नुभएको उनीहरूलाई दिनुभएको अनुग्रह, ग्रेस र परमेश्वरले उनीहरूलाई जुटाउनु भएको सबै कुराहरू, जे जति छ, खानापिना, अन्नहरू, सबै कुरा जुटाउनु भएको छ, त्यसको निम्ति चाहिँ भजन सङ्ग्रह लेखकले चाहिँ यहाँ चाहिँ के गर्दछ, उनीहरू चाहिँ आनन्दित भएको कुरा चाहिँ उल्लेख गरेको छ र वर्णन गरेको हामी देख्छौँ। र यो भजन सङ्ग्रह हामीलाई थाहा छैन, यो भजन सङ्ग्रह लेखेको कारण चाहिँ के हो भनेर हामीलाई थाहा छैन। धेरैजनाले चाहिँ के भन्छ भने यो लेखेको कारण चाहिँ त्यही फसलको एउटा चाड थियो, किनभने त्यो समयमा चाहिँ फसलको एकदमै ठुलो चाड मनाउँथ्यो उनीहरूले। जब सबै बाली नाली लगाएर एकदमै राम्रोसँग बाली दिएको छ, अब फसल काट्ने बेला भएको छ, समय भएको छ, काटेको छ, त्यसमा चाहिँ रमाउने होइन, त्यो फसल काटेर त्यसमा चाहिँ परमेश्वरले दिनुभएको अनुग्रह, परमेश्वरले दिनुभएको सुरक्षा, परमेश्वरले दिनुभएको पानी झरी, सबै कुराको निम्ति चाहिँ उनीहरू चाहिँ एकदमै ठुलो उत्साह मनाउँथे। उनीहरू चाहिँ फेस्टिभल एउटा चाडको रूपमा चाहिँ यो फसलको चाडलाई मनाउँथ्यो। तपाईँहरू लेभिटिकस लेभी 23 अध्याय तपाईँले पढ्नुभयो भने त्यहाँ तपाईँले देख्नुहुनेछ विभिन्न फसल वा विभिन्न चाडको बारेमा चाहिँ त्यहाँ हामीले दिएको हामीले थाहा पाउँछौँ। छाप्रवासको चाडको बारेमा छ, फसलको बारेमा, गोटे फलको बारेमा, पासओभरको बारेमा विभिन्न कुराहरू छ। र ठ्याक्कै हामीलाई थाहा छैन कुन चाहिँ ओकेजन वा कुन सेलिब्रेसनमा चाहिँ यो भजन सङ्ग्रह लेखिएको हो, तर हामी पढ्दाखेरि हामी के देख्न सक्छौँ भने त्यहाँ चाहिँ फसलको निम्ति एकदमै खुसी भएर चाहिँ परमेश्वरसँग चाहिँ परमेश्वरको धन्यवाद चढाएको हामी देख्छौँ। पहिलो कुरा हामी के देख्छौँ भने भजन सङ्ग्रह 65 को एक पदमा चाहिँ यसरी लेख्दछ भजन सङ्ग्रह लेखकले, हे परमेश्वर, सियोनमा तपाईँलाई प्रशंसाले पर्खिरहेछ र तपाईँको लागि हाम्रा सबै भाकल पुरा हुनेछन्। पहिलो कुरा भजन सङ्ग्रह के भन्दैछ भने तपाईँलाई चाहिँ सियोनमा प्रशंसाले पर्खिरहेको छ, वेटिङ फर यु, वा अरू विभिन्न इङ्ग्लिस ट्रान्सलेसन्सहरूमा अनुवादहरूमा चाहिँ के लेखेको छ, प्रशंसा चाहिँ तपाईँको कामको कारणले चाहिँ तपाईँलाई चाहिँ प्रशंसा गर्नै पर्छ, होइन, प्रेस इज ड्यु टु यु भनेर चाहिँ ड्यु मिन्स तपाईँ चाहिँ तपाईँको निम्ति चाहिँ प्रशंसा छ भनेर चाहिँ अरू ESP या अरूहरूले उल्था गरेको हामी पाउँछौँ। भन्नुको मतलब परमेश्वरले इजरायली जातिहरूमा यो वर्षभरि नै त्यो फसलको निम्ति चाहिँ फसल चाहिँ असल फसल दिनुभएको छ। हामी दुई पदमा हेऱ्यौँ भने हे प्रार्थना सुन्नुहुने तपाईँ कहाँ नै सबै मानिसहरू हुनेछन्। इजरायली जातिहरूले प्रार्थनासहित उनीहरूले आफ्नो अन्न बाँधेर लगाएको छ, परमेश्वरमा भरोसा राखिकन उनीहरूले प्रार्थना गरेको छ, पानीको निम्ति पानी परमेश्वरले वर्ष जुटाउनु भएको छ, परमेश्वरलाई चाहिँ उनीहरूले असल सनसाइन घामको निम्ति प्रार्थना गरेको छ अनि घामबाट चाहिने सबै तत्त्वहरू बालीले पाएको छ। र दुई पदले भन्दछ प्रार्थना सुन्नुहुने परमेश्वर, उनीहरूले आफ्नो बाली लगाएको छ र बालीको निम्ति फसलको निम्ति प्रार्थना गरेको छ, परमेश्वरले चाहिँ उत्तर दिनुभएको छ। र एक पदमा भन्दछ सियोनमा तपाईँलाई प्रशंसाले पर्खिरहेछ, किन सियोन चाहिँ परमेश्वरको सहर हो, परमेश्वरले चुन्नुभएको व्यक्तिहरूलाई लाने एउटा सहर हो सियोन। र नयाँ करारमा वा हामी विश्वासीहरूले चाहिँ सियोन चाहिँ अब स्वर्ग हुनेछ, हामी चाहिँ नयाँ सियोनमा जानेछौँ, तर पुरानो करारमा चाहिँ परमेश्वरले चुन्नुभएको व्यक्ति विशेष व्यक्तिहरू जाने
ठाउँ र पछि त्यहाँ मन्दिर भनेको हामी देख्छौँ। मन्दिरमा चाहिँ उनीहरू चाहिँ परमेश्वरको प्रशंसा गर्थ्यो र भजन सङ्ग्रहले भन्दैछ प्रशंसा चाहिँ तपाईँको निम्ति पर्खिरहेको छ। किन? किनभने तपाईँले हाम्रो फसललाई हाम्रो बालीलाई राम्रो चाहिने सबै कुरा जुटाउनु भएको छ र हाम्रो प्रार्थना तपाईँले सुन्नुभएको छ। आज नेपालमा हामीले असार 15 धान रोपाइ थियो, कतिजनाले रोप्नुभयो यो कोरोनाको महामारीको अवस्थामा पनि। हामी नेपालमा पनि यो बालीको यो फसलको चाहिँ एकदमै ठुलो चाड मनाउँछौँ र धेरै इसाईहरू योबाट बज्न खोज्छन्, तर यो हाम्रो ट्रेडिसन हो र यसमा हामीले सहभागी हुनुपर्छ किनभने बाली दिनुहुने परमेश्वर नै हुनुहुन्छ। बालीलाई फसललाई पानी दिनुहुने, त्यो फसललाई उमार्ने अनि राम्रो फसल दिने परमेश्वरबाट हो। र त्यो कुरा हामी देख्छौँ कि इजरायली जातिहरू चाहिँ त्यहाँ एकदमै खुसीले आनन्द मनाएको छ। उनीहरूले एउटा फेस्टिभल, एउटा फेस्टिभलको रूपमा, एउटा चाडको रूपमा मनाइरहेको छ। र हामी पढ्दै गयो भने, अझै तल हामी पढ्दै गयो भने के देख्छौँ भने परमेश्वरले चाहिँ सबै कुरालाई चाहिँ हेर्नुहुन्छ। परमेश्वरले सृष्टिलाई राम्रोसँग हेरचाह गर्नुहुन्छ। परमेश्वरले बनाउनु भएको सबै कुरा र परमेश्वरले नै रुख बिरुवालाई, फसल मात्र नभएर जति पनि रुख बिरुवाहरू छ त्यो सबैले चाहिँ परमेश्वरले नै पानी दिनुहुन्छ, परमेश्वरले नै फर्टिलाइजर्स मलहरू दिनुहुन्छ, परमेश्वरले नै घाम दिनुहुन्छ, घामको ताप दिनुहुन्छ भनेर चाहिँ भजन सङ्ग्रह लेखकले त्यहाँ भनेको छ। यसको मतलब परमेश्वरले हाम्रो इन्भाइरोमेन्ट, हाम्रो वातावरणलाई पनि वास्ता गर्नुहुन्छ। यसको मतलब हामी इसाईहरू जो परमेश्वर, जुन हामी चाहिँ सबै कुरा सृष्टि गर्नुभएको परमेश्वरलाई पुज्छौँ भने, आज हामी इसाईहरूको झन् धेरै जिम्मेवारी हो हाम्रो वातावरणको हेरचाह गर्ने, रुख बिरुवाहरू रोप्ने, रुख बिरुवाहरूको हेरचाह गर्ने चाहिँ आज हामी इसाईहरूको झन् धेरै जिम्मेवारी छ। किनभने हाम्रो परमेश्वरले सृष्टि गर्नुभएको हो र हाम्रो परमेश्वरले त्यो सबै बालीहरूको हेरचाह गर्नुहुन्छ। र आज यो भजन सङ्ग्रहबाट छोटको गरीमा चाहिँ के भन्न चाहन्छौँ भने, हामी आज इसाईहरूलाई परमेश्वरले नै बाली, सबै अन्नहरू परमेश्वरले नै दिनुहुन्छ। हामी कतिजना खेतीपाती गर्छौँ होला, परमेश्वरलाई हामी धन्यवाद दिनु पऱ्यो। परमेश्वरले नै हाम्रो अन्न बालीहरूलाई, उब्जनलाई चाहेको सबै कुरा जुटाउनुहुन्छ। र अर्को कुरा हामी के देख्छौँ भने, हामी इसाईहरू चाहिँ सृष्टिको हेरचाह गर्ने व्यक्तिहरू हुनुपर्छ। र अर्को कुरा, 2 तपाईँ कहाँ नै सबै मानिसहरू आउनेछन्, हे प्रार्थना सुन्नुहुने, तपाईँ कहाँ नै सबै मानिसहरू आउनेछन्। यो के भन्न खोजेको भने, जब हामी नयाँ करारमा आउँछौँ, नयाँ करारमा हामी के देख्छौँ, प्रभु येशू ख्रीष्टले के भन्नुभयो, प्रभु ख्रीष्टले भन्नुभयो मन्दिर त म हुँ, होइन, मन्दिर म भनेर चाहिँ प्रभु येशूले भन्नुभएको छ। यसको मतलब 2 अनुसार चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा त्यहाँ कुरा गरेको छ। हामी सबैजना चाहिँ येशू ख्रीष्टमा जानेछौँ, तपाईँमा नै, तपाईँ कहाँ नै सबै मानिसहरू आउनेछन्। आज तपाईँहरूको लागि, हामी इसाईहरूको निम्ति मन्दिर छैन, तपाईँ मेरो निम्ति मन्दिर चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र हामी सबैजना उहाँमा जान्छौँ, उहाँमा नै परमेश्वरको महिमा गर्छौँ। किनभने आज तपाईँ र मेरो निम्ति मन्दिर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। सबैजनालाई प्रभु येशू ख्रीष्टले आशिष दिनुभएको होस्। आमेन।